अर्बको हिसाबको पाइ बुझाउने गरी सरकारले फाटबारी खर्चको हिसाब किताब तयार गरेको छ। हामी समाजवादी ओपन ब्याङ्क्स अफ द ल्याटिन अमेरिका 5 सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्ट देशभक्त हामीले नयाँ लोकसभा जारी गरेका छौँ। पानी मुन्नु मुन्नु भने जस्तो 10 अर्ब भनेर सडकमा राडा बुझाएको उनीहरू यी वास्तवमै कसरी बनाउँदाखेरि मलाई प्रोटोकल खेलेर बनाउनु मेरो उहाँसँग प्रोटोकल मिलेन प्रोटोकल खेलेर बनाउनु यो सबैबाट ल्याएको हामी पनि हामी पनि लडेको म पनि बोल्छु प्रोटोकल ख्याल गरेर मान्छे बोलाउनु न प्रोटोकल के ठिकै छ तपाईँ जानुहोस्। तपाईँलाई थाहा हुँदैन नि त नसिस्नुको झ्याङ हेर्नुहोस् पुरो खस्रो मिठो हुन्छ रोटी चिल्लो मिठो हुन्छ सुर्ती बटारिए जस्तो प्रश्न कृपया नगरिदिनु होला। पहिलो कुरो के छ भने तपाईँले स्पष्ट हुनुपर्छ कालापानी पुगेको एम्पियाधुरा सहित 374 किलोमिटर भूभाग समेटेर इतिहासकै महान नक्सा जारी गर्ने श्रेय लिएको यो देशभक्त नेकपा सरकारले जनताको निम्ति जनताको सुखको निम्ति समृद्धिको निम्ति खुशहालीको निम्ति ठुलो योगदान गरेको छ। कमजोरी छैन दुधे नुहाएका छौँ कोइडोर हिराउँ भन्दैनौँ कमजोरी होला हर कसैको कमजोरी हुन्छ र हामी लेनिन भइसक्यौँ यो दाबी गर्दैनौँ। तर तपाईँलाई एउटा कुरा भन्न चाहन्छु 7% GDP हासिल गरेको ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको बेल्ट एन्ड रोड इनिसिएटिभमा जोडिएको यही सरकारको पालामा युद्धभन्दा चर्को नाकाबन्दी सुन्नुहोस् 10 अर्बको हिसाबको पाइ बुझाउने गरी सरकारले फाटबारी खर्चको हिसाब किताब तयार गरेको छ। यो 10 अर्ब भनेर सडकमा राडा बुझाएको उनीहरू यी वास्तवमै तपाईलाई एउटा कुरा भन्न चाहन्छु MCC का समर्थकहरू मिलेनियम च्यालेन्ज कर्पोरेसनका समर्थकहरू अनि त्यसपछि इन्डियन एम्बेसी र अमेरिकन एम्बेसी को जोइन्ट भेन्चरमा चलेका धेरै मान्छेहरू छन् र हामी हिसाब किताब पाइ बुझाउँछौँ। भावना जिल्लामा भन्न चाहन्छु तपाईको अभिव्यक्तिले कहिल्यै पनि कुनै पनि मण्डलले यो व्यवस्था विरुद्ध खेलमेल गरेर जुका सल्लाइरहेको तत्त्वलाई पुट नदिनुस्। म एउटा कुरा भन्न चाहन्छु ओपन ब्याङ्क्स अफ द ल्याटिन अमेरिका 5 सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्टको लेखक एडुवर्डो गोआने जसले भन्नुभएको छ लुट खसोट गर्नेहरूको कुनै नैतिकता हुँदैन। हामीसँग त नैतिकता छ हामी लुट खसोट गर्न आएका होइनौँ। हामी कसैको पनि हिसाब किताब जनतालाई बुझाउनु पर्ने हिसाब किताब समयमा बुझाउँछौँ। त्यस कारणले गर्दाखेरि 10 अर्ब त के बजेटका एक हिसाब किताब जनतालाई बुझाउनु पर्छ। बुझाउन सकिएन भने जनताको अगाडि शिर निहुराएर माफी पनि माग्न सक्नुपर्छ। भ्रष्टाचार गरिरहँदा 10 अर्बको हिसाब जनताले खोजिरहँदाखेरि तपाईले ढाकछोप गर्नुपर्ने कारण सुन्नुहोस् हामी एकजना कसैले पनि 1 रुपैयाँ चुनुदाम लिएका छैनौँ भनेर क्रिया कसम खाएका छैनौँ तामा तुलसी भागेका छैनौँ। व्यक्तिगत रूपमा कोहीलाई लोबानी पापानी पैदा भयो होला कम्पेरेटिभली सचिवहरूलाई गएर सुन्नुहोस् यो सरकार कम्पेरेटिभली नीट एन्ड क्लीन छ अहिले भ्रष्टाचार कम छ वसन्त नेमाङ जस्ता मन्त्रीहरूको कारण आज सडक चिल्लो भएको छ देशमा विकास भएको छ समृद्धि भएको छ देशले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो प्रतिष्ठा हासिल गरेको छ। किन भएको अहिले तपाईले देख्न सक्नुहुन्छ काठमाडौँका कतिपय सडकमा चिल्लो ऐना जस्तो सडकमा नियमित प्रक्रिया हो अवस्थामा जहिले पनि चिल्लो हुन्छ पहिला भएको थिएन। अर्को कुरो म तपाईलाई भन्छु राणा कालमा 90% राणाहरूले राष्ट्रिय एउटा सडक चिल्लो अनि 50% पञ्चायतमा राजा महाराजाले ढुकुटी रीत्याए। नेपाली कांग्रेसले आफ्नो शासन काल कुशासनमा कत्रो भ्रष्टाचार गर्यो। अहिले सबै कुरो
छ्याङ्ग देखिएको छ। थुन्सेमा बिरालो छोपिए पनि म्याउ गर्छ। त्यसकारण तपाईँ याद गर्नुहोला, अहिले कम्पेरेटिभली ट्रान्सपरेन्ट भएर हामी अगाडि बढिरहेका छौँ। सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, झलनाथ खनालदेखि मनमोहन अधिकारी सरकारको लिगेसी लिएर यो देशभक्त सेवा भाषण अहिले के विकास गर्यो एउटा उला भातेर भन्नु न। निजगढ काठमाडौँ फास्ट ट्र्याक अन्तर्राष्ट्रिय विमानस्थललाई कार्यरूप दिने काम, राष्ट्रिय गौरवका आयोजना अगाडि बढाउने काम कसले गरे? यही फास्ट ट्र्याकको ठेकेदार कुन दिन तपाईसँग 500 रुपियाँ माग्न आउने बेला भइसक्यो। मैले नै इन्टरभ्यू गरेको, एकदम कङ्गाल भइसक्यो। बस्नेतजी थाहा छैन, सडक छाप हुन आँटिसक्यो, त्यत्रो मलमा बसेको बाटोमा सुत्ने बेला भइसक्यो। सुन्नुहोस्, निजगढ तपाईको ओलीलाई 50 चोटि भेटेको ओली निजगढ काठमाडौँ फास्ट ट्र्याक तपाईँका ठुला डाकालाई यो कोही पनि हतोत्साहित हुँदैन। निजगढ काठमाडौँ फास्ट ट्र्याक र अन्तर्राष्ट्रिय विमानस्थल जो राष्ट्रिय गौरवको विषय हो, त्यसलाई इन टाइम पुरा गर्नको लागि हामीले कुनै कसर बाँकी राख्दैनौँ। चाहे सबै सडक निर्माणको कुरा गर्नुहोस्, चाहे नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा भारतीय चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पालामा आउनुभयो। भारतीय यही सरकारको पालामा होइन। फास्ट ट्र्याकको कुरा गर्दैछ का सी जिनपिङ आएर कुरा नटाक्र तपाईँ। त्यो चाहिँ उपलब्धि होइन, फास्ट ट्र्याकको ठेकदार उपलब्धि होइन। चीनसँग अभूतपूर्व सम्बन्ध कायम भयो। नेपालले ल्यान्ड लक कन्ट्रीको स्ट्याटसबाट मुक्त भएर ल्यान्ड लिङ्क कन्ट्रीको फास्ट ट्र्याक उपलब्धि हुन्छ कनि। अनि फास्ट ट्र्याक बनिरहेको छैन त त्यसको मेन ठेकदार सडक छाप भइसक्यो, वा काम नभएर वा ब्याङ्कमा डुबिसक्यो, सुतेको घर बेच्दा यस्ता ठेकेदार चेन्ज हुन सक्छन्। नयाँ ठेकदार आउँछ, फास्ट ट्र्याक पुरा हुन्छ। नेपालको ठुलो ठेकदार, धेरै ठुलो ठेकदार नेपालमा व्यक्ति टाट पल्टिन सक्छ, राष्ट्रिय गौरवको आयोजना कम्प्लिट हुन्छ। ल लेखे भारतीय इन्ट्रेस्टमा केपी ओली चुई नबोलेर त्यो कसै भने भारतीय विस्तारवाद र साम्राज्यवादी शक्ति विरुद्ध आई टु आई कन्ट्याक्ट गर्न उभिने देशभक्त कम्युनिस्ट वामपन्थीहरू हुन्। कुनै पनि तपाईँ जुन शैलीमा राजनीति गर्न खोज्दै हुनुहुन्छ नि, त्यो शैलीमा गिरिजाबाबुले गरिसके। केपी ओली लास्ट प्रयोग हो। अब नयाँ चिज गिरिजाबाबुको कुरा, उहिलेको कुरा खोइलिसके। सूर्यबहादुर गिरिजा प्रसाद कोइराला आदि इत्यादिको उदाहरण दिएर या मलाई टकटकाउने काम नगर्नुहोस्। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँको आँखामा आँखा जुदाएर मैले सवाल जवाब गरिरहेको छु। त्यसकारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, स्पष्ट हुनुहोस्। हामी सम्पूर्ण हिसाबले कमजोरी मुक्त भएका गङ्गाजी ढोएर आएका नभए पनि भावनाजीको पालो है। तपाईँले अघि भन्नुभयो अमेरिकी र भारतीयहरूको इच्छा पुरा गर्ने गरी सडकमा उठिरहेछन् भन्नुभयो। भावनाजी स्वीकार गर्नुहुन्छ उहाँको आरोप? सबैलाई भनेको छैन, अकुपाइड बालटाको आवाजलाई भनेको छु। एउटा कुरा त होइन, एउटा कुरा त फेरि म अरू बोल्दाखेरि बोलेको छुइनँ। म बोलिरहँदाखेरि काटियो भनेदेखि फेरि म उठेर हिँड्छु कि फेरि चाहिँ, किनकि यो प्रोग्रामको नामै डिबेट हो। किनकि अस्पष्ट, किनकि तिनजना एकचोटि बोलेपछि अस्पष्ट हुन्छ अनि तपाईँहरूको मिसन पनि पुरा हुँदैन। अनि तपाईँहरूको मिसन पुरा हुँदैन। अनि हाम्रो पनि चाहिँ त्यो अभिव्यक्ति के हो भने एकातिरबाट उहाँले अघि जुन कुरा भन्नुभयो नि, अब के अरे चाहिँ सडकमा जुका जस्ता सबलाइरहेका मान्छेलाई चाहिँ तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ सहयोग पुग्यो भन्नुभयो नि। हेर्नुहोस्, तपाईँ प्रश्न केमा हुनुहोस् भनेदेखि नि, तपाईँ प्रश्न केमा हुनुहोस् भनेदेखि हामी हिजोको 204 वर्षको राजतन्त्रात्मक राज्य व्यवस्था कसरी अन्त्य गर्ने भनेर चाहिँ हामी हिजो त्यसरी लाग्यौँ र चाहिँ हामीले गणतन्त्र ल्यायौँ। यो गणतन्त्र हामीले चाहिँ बिहारी गणतन्त्र ल्याएको होइन, बिहारी गणतन्त्र स्थापित गर्न खोजेको होइन। यहाँ चाहिँ यस्तो खालको चाहिँ के अरे चाहिँ कथित समावेशी लोकतन्त्र जस्तो खालको व्यवस्था, जस्तो राज्य व्यवस्था हामीले ल्याउन खोजेको होइन। हामीले त साँच्चै चाहिँ जनताको गणतन्त्र ल्याउन खोजेको थियो, साँच्चै जनगणतन्त्रात्मक मुलुक बनाउन हामीले खोजेको थियो। र चाहिँ म चाहिँ हिजोको राजतन्त्रको पनि म विरोध गर्छु। हिजोको राजतन्त्र पनि ठिक थिएन। यो अब चाहिँ यो फर्केर आउँछ, बिउत्याउँछु भन्ने खालको स्याल हुँ। यहाँ चाहिँ दिवा सपना देख्ने मान्छेहरू पनि धेरै छन्। त्यो पनि कुनै सम्भावना छैन। र चाहिँ अहिलेको यो जुन उहाँ चाहिँ गणतन्त्रको वकालत गरिरहनु भएको छ, यो व्यवस्था वकालत गर्नु भनेपछि उहाँहरू बिहारी गणतन्त्रको बाहिर सुग्रीव हो होइन। समाजवादी गणतन्त्र खबरदार, हामी समाजवादी गणतन्त्रको पक्षमा शिरमा कफन बाँधेर अगाडि बढिरहेका गणतन्त्र हो। यो भनेको बिहारी गणतन्त्र हो। अब हाम्रो जुन लडाइँ छ बिहारी गणतन्त्रको नराजला पुण्य चाहिँ के हो? बाबा कुण्ड पानी मुण्ड बत्ती भने जस्तो हामी समाजवादी हौ, गणतन्त्रवादी हौ। किन मलाई पनि बोलाउनु भयो त चाहिँ? मेरो पालामा गएर बोल्न दिन्छ भनिसकेपछि कसरी म बिहारी हो? कसरी म बिहारी हो? कसरी म बिहारी हो? सँगै गणतन्त्र लोकतन्त्र ल्याउनलाई तपाईँको योगदान छ छैन? कसरी म बिहारी? यो गणतन्त्र ल्याउनु होइन, जनता गणतन्त्र ल्याउनु होइन, जनता गणतन्त्र ल्याउनु होइन। सबैबाट ल्याएको हाम्रो सँगै जनवादी व्यवस्था गराउनु लागि कस्तो अराजक मान्छे के? मान्छेलाई बिहारी भन्ने लाग्छ। अनि कस्तो अराजक मान्छे ल्याउनु मलाई चाहिँ अनि यो गणतन्त्र बिहारी भनेको हामी देशभक्त हौ,
नयाँ नक्सा जारी गरेका छौँ। नयाँ नक्सा हाम्रो नेतृत्वले और सरिता गिरी मुर्दाबाद कसले भन्यो? सरिता गिरीको नागरिकता हामीले भन्यो नन्नाजी बस्नु मैले भन्न खोजेको के भन्दाखेरि हामीले हिजो जनयुद्ध लडेको भनेको जनवादी व्यवस्था जनगणतन्त्र ल्याउनको लागि हो। हामी पनि लडेका तपाईँले के गर्नुभएको यो त अचम्म लाग्यो। तपाईँले बिहारी समाजवादी गणतन्त्रवादीलाई पछ्याउनु भयो के? मैले भन्न खोजेको हिजोको 204 वर्षको राज्य व्यवस्था पनि ठिक थिएन र अहिलेको गणतन्त्र पनि हामीले चाहेको गणतन्त्र भएको छैन, जनताको गणतन्त्र भएको छैन। त्यसमा बदल्ने हो, त्यतिखेर अगाडि बढ्ने हो। जनगणतन्त्र स्थापित भएको छैन, जनवादी व्यवस्था स्थापित भएको छैन। यो व्यवस्था ठिक छैन, व्यवस्था खारेजी गर्नुपर्छ। यो अहिलेको संविधान ठिक छैन, संविधान विघटन गर्नुपर्छ, संविधान खारेजी गर्नुपर्छ। यसले त भारतीय विस्तारमा त मद्दत गर्छ। गर्दैन, के को गर्छ नि? तपाईले यो व्यवस्था गणतन्त्र खारेज गरिसकेपछि रिक्ततामा के आउँछ? राजनीतिक शास्त्रको एउटा हामी समाजवादतर्फ अगाडि बढिसक्यौँ। जनवाद भन्दा एक स्टेप अगाडि समाजवाद अगाडि तासको घर बनाउने कुरा नगर्नुहोस्, हावामा महल बनाउने कुरा नगर्नुहोस्, यथार्थवादी भएर सोच्नुहोस्। नयाँ व्यवस्था आउनको लागि राजनीतिक शास्त्रको एउटा रिक्तता के मतलब होता छ? रिक्तता भनेदेखि जनवादी व्यवस्था आउँछ, गणतन्त्र आउँछ। जनवाद भन्दा एक स्टेप अगाडि समाजवादमा हामी अगाडि बढिसक्यौँ। जनताको गणतन्त्र आउँछ। के गजिन्छ? के किन जनताको बहुदलीय जनवाद अहिले लागू भइरहेको छ? तपाईँले देख्नु जनवाद आएको छैन, तपाईँ कुरा गर्नुहुन्छ। किन छैन? जनवाद आएको छैन चाहिँ एकान नेताहरू जनवादहरू हुन्छ। जनतालाई आउनु पर्यो जनवाद के? जनतालाई कहाँ आएको छ जनवाद यहाँ? गणतन्त्र संसारको उत्कृष्ट शासन प्रणाली भनिन्छ। यसका केही विकृत पक्षहरू होलान्। अहिले गणतन्त्रमा देखेका विकृत पक्षलाई सफा गरेर जनताले खोजे जस्तै गणतन्त्र हुन सक्दैन नेपालमा? होइन प्रकाशजी, हामी त एउटा चाहिँ पार्टीको इथिक्सबाट चल्नुपर्छ। म एउटा पार्टीको जिम्मेवार मान्छे भएको हुनाले मैले पार्टीको नीतिगत हिसाबले चल्नुपर्छ, पार्टीको इथिक्स अनुसार चल्नुपर्छ। हामीले चाहेको गणतन्त्र यो होइन। हामीले चाहेको भनेको जनताको गणतन्त्र हो। हामीले चाहेको हामीले चाहेको व्यवस्था भनेको जनवादी व्यवस्था हो। यो व्यवस्था हाम्रो व्यवस्था होइन। उहाँले भन्नुभएको छ जनवाद आइसक्यो भनेर, जनवाद आएको छैन। एका टाउके ठालु नेताहरूलाई चाहिँ जनवाद आयो भन्दैमा यो हो भ्रम छर्नु भएको छ। यो व्यवस्थालाई हामीले जनवादी व्यवस्था स्वीकार्न सक्दैन। यो जनवादी व्यवस्था हुँदैन चाहिँ। 2.5 करोड नेपाली जनतालाई चाहिँ जनवाद आउनु पर्यो नि, सर्वहारा जनतालाई जनवाद आउनु पर्यो, श्रमिक जनतालाई चाहिँ जनवाद आउनु पर्यो नि। जनवाद आएको भएदेखि यहाँ खाना नपाएर चाहिँ मान्छे गल्ली गल्ली चाहिँ मर्छ। खाना नपाएर चाहिँ अरबको खाडीमा जान्छ, उहाँ चाहिँ अरबको खाडीमा गएर चाहिँ बाकसमा लास ल्याउनु पर्ने स्थिति छ चाहिँ। अनि चाहिँ नेपाली चेलीहरू चाहिँ विदेशमा चाहिँ खाडी देशहरूमा चाहिँ बलात्कृत हुनु परेको छ मुसल्टीहरूबाट चाहिँ। जनवाद आएको छ थोरै यहाँ जनवाद भने यसलाई नेपाली जनतालाई भ्रम छ नि जनवाद भनेर चाहिँ यहाँ यस्तो पनि हुन्छ। यसलाई जनवाद ठान्ने हो? सैद्धान्तिक कुरो गरौँ। अनि तपाईँ त्यत्रो पढे लेखेका विद्वान मान्छेले भ्रम छर्ने त समाज? मैले भ्रम छरेको होइन, मेरो कुरा सुनिसकेपछि तपाईँ क्लियर हो। भन्नुहोस् त। जनवाद भनेको समाजवाद होइन। जनवाद भनेको पुँजीवादको औद्योगिकरणको उच्चतम रूप हो। क्रोनी क्यापिटलिजमबाट माथि भएको यसलाई भनिन्छ जनवाद। जनवादमा स्टेप गर्दाखेरि समाजवादको त्यो संक्रमणकालीन खोड्कियो हो। न्यू डेमोक्रेसी भनेर माओ त्से-तुङले यसलाई परिभाषा गर्नुभयो। त्यसकारण यो जनवादको स्थिति भनेको सामन्तवाद उच्छेद भएको, राजतन्त्र उच्छेद भएको र जनताले आफ्नो अधिकार ब्यालेट बक्सबाट 2/3 अथवा जति साबित गर्न भने पनि शान्तिपूर्ण तरिकाले समाजवादमा छलाङ हान्न सक्ने व्यवस्थालाई जनवाद भनिन्छ। जब स्टालिनले समाजवादको अभ्यास गरिरहनु भएको थियो रुसमा, जब माओ त्से-तुङले चीनमा जनवादको अभ्यास गरिरहनु भएको थियो, त्यहाँ पनि गरिबी थियो र गरिबी उच्छेद गर्नको लागि घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्नको लागि त्यहाँ धेरै काम गरियो।
एकैचोटि जनवाद हुँदैमा पिसी सरकारले जादुको छडी घुमाए जस्तो रातारात चमत्कार हुँदैन। क्रमशः हुन्छ छलाङमय स्थिति एकै झड्कामा हुँदैन। सर्प जस्तो रेप्टाइल जस्तो तपाईँले हतार गर्दैमा हुँदैन सर। राजनीतिमा के हुन्छ भने तपाईँको हतारले जल्दै खाउँ तातै मरौँ भन्ने कुरो हुँदैन। बेपरको खिचडी पनि होइन यो। देशमा सङ्कट परेको बेलामा सङ्घीय संरचनाले काम गर्न सकिरहेका छैन। जनताले यही हो अब गणतन्त्र भनेर विश्वास सुन्नुहोस्, राजतन्त्र भन्दा एक स्टेप प्रगतिशील गणतन्त्र हो। हामीले प्राप्त उपलब्धिको सम्वर्धन र संरक्षण गरेर जनताको अधिकार यसमा स्थापित हुन्छ, त्यसलाई स्थापित गरेर त्योभन्दा अगाडि जाने हो। हामी इतिहास सुन्नुहोस्, बनाना रिपब्लिकको कुरा गरेका छैनौँ। हामीले कुनै त्यस्तो खालको फेक गणतन्त्रको कुरा गरेका छैनौँ। हामीले एसेन्सियल डेमोक्रेसीको कुरा गरेका होइनौँ। सोसियलिजम ओरिएन्टेड रियल डेमोक्रेसीको अभ्यास गरेका छौँ। र म तपाईँलाई भन्न चाहन्छु अभ्यास भएन क्या? हैन, अभ्यास किन भइरहेको छैन? किन भएन? देशभक्ति सुन्नुहोस्, जनवादी व्यवस्थामा पहिला देशभक्तिपूर्ण आन्दोलनलाई उचाइमा पुर्याइन्छ। तपाईँ माओ सेतुङको डकुमेन्ट हेर्नुहोस्, चाहे तपाईँको त्यो एक हिसाबले अर्ग्यानिक इन्टेलेक्चुअलको कन्सेप्ट ल्याउने एन्टोनियो ग्राम्सी पढ्नुहोस्, चाहे रोजा लक्जमबर्ग पढ्नुहोस्, चाहे लेनिन पढ्नुहोस्, अब माओ सेतुङको डकुमेन्ट पढ्नुहुन्छ भने जनवादमा सबैभन्दा बलियो बनाइन्छ राष्ट्रियतालाई, राष्ट्रिय पुँजीको संरक्षण गरिन्छ। अहिले देशमा राष्ट्रियताको जग मजबुत बनाइएको छ। अर्को कुरा के हुन्छ भने जनवादमा जनताले आफ्ना अधिकारलाई निर्बाध उपयोग गर्न पाउँछन्। अहिले गणतन्त्र मुर्दाबाद भन्ने अधिकार कसले दियो? यही सिस्टमले होइन हो। फुल फ्लेजेड माओ सेतुङको जस्तो जनवाद होस् भनेर लड्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। धन्यवाद भन्छु म उहाँलाई र उहाँको सङ्घर्षको तारिफ गर्छु। म पनि धेरै 52 ठक्कर 53 गुस्सा खाएर 3 त्रिलोक 14 भुवनको दुःख बेहोरेर उहाँ झन् अपाङ्ग भएर आउनुभएको छ। त्यसकारण हामीले राडोगुवाई गर्नु जरुरी छैन। हामी स्पष्ट हुनुपर्छ। या कुन कुन पानी मुनु मुनु बुद्धि भने जस्तो आफ्नो टाउकोमा जति गिरी छ त्यति इन्टरप्रिटेसन गर्ने हो। र स्पष्ट म भन्न चाहन्छु, हामी लक्ष्य एउटै भए पनि यहाँ चर्काचर्की बाजाबाज अफरातफरी असिम तपाईले के भन्न खोज्नुहुन्छ पुण्यजी? तपाईले भन्न खोजेको कुरा के हाम्रो विद्रोहीजीको चाहिँ गीतिमा होइन, उहाँले ठ्याक्कै समाजवादी व्यवस्थाको परिकल्पना अनुसारको जनवादको व्याख्या गर्नुभयो। समाजवादमा समाजवादमा के हुन्छ भने पुँजीको राष्ट्रियकरण हुँदै समाजवादीकरण हुन्छ, सहकारीकरण हुन्छ, राज्यको स्वामित्वमा पुँजी हुन्छ र दलाल नोकरशाही पुँजीवादलाई निरुत्साहित गरेर सम्पूर्ण रूपमा सामूहिक सम्पत्तिको अभ्यास गरिन्छ र आफ्नै मौलिकताको त्यो समाजवाद आइसकेको छैन। त्यसको लागि हामी अगाडि बढेका हौँ। उहाँले मेरो गीतलाई दोष लाउनु भयो कि मनोजी? यो होइन, म तपाईँले त्यसो भनिरहेको छैन, तपाईँले गलत बुझ्नुभयो। यो के छ भने नि परम्परागत नि हामीले हिजोदेखिको चाहिँ राजनीति ट्रेडिसनल ट्रेन हेर्दाखेरि के छ भनेदेखि जो मान्छे सत्तामा जोडिन्छ, जो मान्छे म सडकमा छु, म सत्तामा छैन, हिलोमा छु, धुलोमा छु, सडकमा छु, तपाईँ जस्तै होइन, बचाउ होइन, मेरो धर्म हो। म जुन पार्टीमा हो डेफिनेटली हो, छाती ठोकेर भन्न चाहन्छु, जुन पार्टीमा भयो त्यसका सकारात्मक कामको डिफेन्स गर्नु र त्यसका कमी कमजोरी उधुर्नु मेरो कर्तव्य हो। मैले चाहे एमसीसी को कुरा होस्, चाहे सीके राउतको विषय होस्, हर नागरिकता विधेयकको विषयमा पनि आफ्नो रिजर्भेसन राखेको छु। त्यसकारण म कुनै भाट होइन, म कुनै दासनुदास हनुमान दास होइन। तपाईको रिजर्भेसन बाबुराम भट्टराई जस्तो छ। संविधान पनि पास गर्ने बाहिर आएर चाहिँ नोट अफ डिसेन्ट ल्याउने खालको डाक्टर बाबुराम भट्टराई कुनै टापुको रबिन्सन क्रुसो भइसक्नुभयो। उहाँसँग मेरो अहिले सालबाल जोडिएको छैन, कृपया माफ गर्नु होला। तपाईँ शब्द साक्षी हुनुहोस्। ल यहाँ सुन्नु भागन अब के तपाईँ मात्रै पटक बोल्ने? उहाँलाई पनि चान्स दिउँ। हामी जनवादको अभ्यास गरिरहेका छौँ। तपाईँले कसलाई सुन्नु भएको? फेरि तपाईँले अब जनवादको अभ्यास भाडाले चाहिँ बस्नु पर्छ। तपाईँले प्रोटोकल ख्याल गरेर मान्छे बोलाउनु न। यहाँ सुन्नुहोस्, प्रोटोकल के हो? ठिकै छ, तपाईँ जान सक्नुहुन्छ। तपाईँ जान सक्नुहुन्छ, छोड्नुहोस्। किनभने उहाँको स्वतन्त्रता हनन नगरौँ है। उहाँलाई जान मन लाग्यो भने प्रोटोकल अब स्ट्याटस कन्सियस भएपछि पुँजीवादमा प्रोटोकल कन्सियसको कुरा गरिन्छ। पुँजीवादले हैसियत खोज्छ, यो पुँजीवादी प्रवृत्ति हो। बोलाउँदाखेरि मलाई प्रोटोकल ख्याल गरेर बोलाउनु। मेरो उहाँहरूसँग प्रोटोकल मिलेन, प्रोटोकल ख्याल गरेर बोलाउनु। यो पुँजीवादी प्रवृत्ति हो। आर्थिक मलाई बोलाउँदा प्रोटोकल ख्याल गरेर गर्नु। प्रोटोकल भनेपछि स्टार डिबेटको स्टार भाइलियो, डिबेटको स्टार भाइलियो। ठिक छ, उहाँको स्वतन्त्रता म अब के भन्न चाहन्छु सुन्नुहोस्। होइन,
उहाँको स्वतन्त्रता डेमोक्रेसीलाई हनन नगर्नुहोस्, उहाँलाई सम्मान गरौँ। म अहिले फेरि उहाँ उठेर जानुभयो भनेमा आफूलाई विजय नै ठान्नुस् तपाईँ। त्यस्तो होइन। तपाईँ भ्रष्ट सरकारको कार्यकर्ता हो। कसरी भ्रष्ट? ल फेरि तपाईहरु भ्रष्टतन्त्रको ओकालत गर्दै हुनुहुन्छ, हामी छैनौँ। हामी भ्रष्टाचार मुक्त समाजको कुरा गर्छौँ। म भोलितिर सम्झिरहेको छु, तपाईँको विचारसँग म असहमत हुन सक्छु, तर तपाईँको विचारको स्वतन्त्रताको निम्ति, सम्मानको निम्ति अन्तिमसम्म गर्छु भन्नुभएको थियो। एउटा कुरा के ख्याल गर्नु होला भने हाकिमी प्रवृत्ति, प्रोटोकल कन्सियस, स्ट्याटस कन्सियस, म ठुलो हुँ, मभन्दा सर्वाधिकार कोही छैन भन्ने प्रवृत्ति भनेको डिबेटबाट स्क्याप गर्ने भनेको चाहिँ यो एउटा सामन्ती प्रवृत्ति हो। यो आफू ठुलो ठान्ने, ठालु ठान्ने, उहाँ उमेरमा हामीभन्दा कम हुनुहुन्छ, शिक्षा दीक्षाको हिसाबले पनि जुनियर हुनुहुन्छ, सङ्घर्षको हिसाबले पनि उहाँ एउटा बहिनी हो, भलै उहाँ एउटा पार्टी खोलिसक्नुभयो नि त, पार्टीको अध्यक्ष हो नि त, अध्यक्ष युरोपमा कम्युनिस्टहरू तिनजनाले पनि पार्टी खोल्नु। तपाईँ आफ्नो सिटमा बस्नुहोस् त। ल ठिक छ सर। उहाँ जानु भएको छ, स्वागत छ। हैन उहाँले बोल्दाखेरि तपाईहरुले नबोल्दिनु। उहाँलाई स्वागत छ। अब आउनु नआउनु उहाँको हैन तपाई त भोटिङ नगर्नु, बस बस बोल्न पनि पालो दिनुपर्छ है। हैन नगर्नु त मागो छ। ल ल ठिक छ। नवरात्रिको पालो मेरो पालो छ अब। ल बस्नु दिदी प्लिज। उहाँहरु बोलिसक्नु। हैन हैन बस्नुस् न प्लिज। म स्वास तपाईँ भाउ नखोज्नुहोस् के? भाउ खोज्दैन। ल बस हेर्नु साथीहरु, म सोच्छ डिबेट गर्न चाहन्छु के। ल ठिक छ ठिक म छ। सोच्छ तपाईलाई पुरा अधिकार छ, तपाईँ दुईटा सत्ताधारीहरुले चाहिँ मुख हाले जस्तो कोही सत्ताधारी छैन, हामी समाजवादी हौँ। उहाँ जस्तो पीडित मान्छेलाई तपाईँले सत्ताधारी भन्ने ज्यान चाउलोमा चाउलो खान सक्ने स्थिति छ। आज मारेर खानुपर्ने रियल सत्ताधारी हो। उहाँको खल्तीमा 5 रुपियाँ छैन। पुर्सोकी फड्का छला जता जता उस्तै खानाको स्थितिमा हुनुहुन्छ। नरनाथजी जस्तो पीडित मान्छेलाई तपाईँ त्यसो नभन्नु। खेलखाटा नहोस् है। अपाङ्ग अशक्त जनावरको घाइतेहरूको अपमान नगर्नुहोस् तपाईँहरू। मलाई पनि बोल्न दिनुहोस्। यहाँ पक्के जस्तो धेरै बोलेर जुनेलो पड्के जस्तो नपड्क्यो। ल तपाईँ म प्रश्न भन्छु यहाँ 3 करोड जनतालाई चित्त बुझ्ने तालले म भन्छु। म एउटा गोली लाएर एउटा घाइते पनि हो। कहाँ लाग्यो गोली तपाईलाई? चित्त नबुझ्ने गोलीले लागेको हो त यो के यो तपाईँ नअच्याउनुहोस् है, कसैको पनि सङ्घर्षलाई अपमान हैन नगर्नुहोस्। अपमान हैन तपाईँ पनि सङ्घर्ष गर्नुभएको छ, हामी पनि गरेका छौँ, उहाँले पनि गर्नुभएको छ। बुझ्नुहोस् यहाँ कुनै पार्टी होस्, जुनै पार्टी होस्, तपाईँले सुरुमै सरकारले भ्रष्टाचार गरे होइन जे पार्टी आरोप लगाउने भन्नुभयो, जनता बिच्किसके। तपाईँ तीको ती हुनुहुन्छ, त्यही प्रश्न कति अगाडि बढिसक्यो रियल, कति अगाडि स्टेसन, कति ल ठिक छ एकछिन। समाजवादको कुरा आइसक्यो, या पुँजीवादको विशेषताको कुरा आइसक्यो। विकास भएको देख्नु हुन्न क्या तपाईँ बाहिर जुनै पार्टी भयो भने हामी संघीय गणतन्त्र लोकतन्त्रको पार्टी उन्ना सुन्ना कुरा गरेर काम छैन। सरकार बल्ल आएको छ, नेपाली जनताको पक्षमा छ हैन। अब तपाईको चाहिँ के हुन्छ भन्दाखेरि समृद्ध नेपाली जनताको पक्षमा गोकुलले 17 करोड खाएको छ। यस्तो कुरा नगर्नु। टेलिफोन संवादमा भएका कुरा तपाईँ अख्तियार होइन नि, अख्तियारले छानबिन गर्छ। उहाँले भन्नुभएको छ दुधको दुध पानीको पानी छुट्टिनु पर्छ, म निर्दोष छु, मलाई विश्वास छ, दोषी करार भएन, म सजाय भोग्छु भन्नुभएको छ। के पनि भन्नुभएको छ भने मैले कुरा मात्रै गरे अब खाता छैन नि भन्नुभएको छ। होइन, त्यसको नैतिक दायित्व उहाँले लिनुपर्छ। उहाँ आफूले भन्नुभएको छ म दोषी प्रमाणित भएँ भने सजाय भोग्छु भन्नुभएको छ। उहाँ कुनै देवादिदेव महादेव होइन, कुनै जगरसेठ होइन, धर्नाबाट हेर्नुपर्ने व्यक्ति होइन। पार्टीको नेता हो भन्दैमा त्यस्ता मान्छेको कम्युनिस्ट पार्टीले कृष्णबहादुर महरालाई रङ्गीन मिजाजको बात लाग्न साथ नेपाली काङ्ग्रेसमा यस्ता कुरा बहसको विषय बन्दैन। त्यहाँ उहाँको पद खोसिएको छ, यो कुरा पनि तपाईँले हेक्का छ। गोकुलजीले पनि सञ्चार मन्त्रीबाट राजीनामा दिनुभएको छ। त्यो त दिनै पर्यो नि, त्यो त दिनै पर्यो नत्र होइन, खतम हुन्छ। अरू त दिइरहेका छैनन् नि त। खुमबहादुरजीलाई पहिला भ्रष्टाचारको आरोप लाग्दा दिनुभयो, अरूले दिए। यो कम्युनिस्ट पार्टी हो, सेतो सफेद कपडा हो, टाढैबाट दाग प्रष्ट देखियो भने त्यसलाई धोइ पखाली गर्ने नैतिकताको डिटर्जेन्ट पाउडर पनि हामीसँग छ। ल ठिक छ। अब तपाईहरु त हैन एकछिन तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु। तपाईको पालो होइन क्या। एकछिन भावनाजी, उहाँहरूको कुरा सुनिसकेपछि यस्तै कार्यकर्ताले देशलाई कहाँ पुर्याउँछ तपाईँ जवाब दिनुहोस्। एकछिन चुप लाग्नुहोस् तपाईहरु। यस्तै तपाईँ हाम्रो अपमान गर्ने। ल भन्नुहोस् त। हामी के एकछिन पछि सम्मान गर्छु म तपाईलाई। अपमान नगरौँ। मैले घाइते अपाङ्गहरू पनि विषय कुरा उठाउन लागेको छु। ल ठिक छ। एउटा सर्वहारा भावनाजी ल तपाईँ भवानीजी तपाईँ बोल्नुहोस् त अब। आज यो मेरो कुरा जनतासम्म पुग्नु छ।
3 करोड दाजुभाइ तँले दिदी तपाईको पाल आउँछ महिलाले ग्राह्यता दिउँ धेरै जान्ने नहौ ल भावनाजी ल तपाईँ भन्नुहोस् यस्ता कार्यकर्ताले देशलाई कहाँ पुर्याउँछ भन्नुहोस् यो एकातिरबाट त आज तपाईँहरूले मलाई यो खालको डिबेटमा ल्याएर गम्भीर ठुलो भुल गर्नुभयो एकदमै ब्लन्डर मिस्टेक गर्नुभयो है यो सानो मात्रै मिस्टेक होइन म यसलाई चाहिँ ब्लन्डर मिस्टेक भन्छु र चाहिँ अब चाहिँ डिबेट गर्दा पनि स्वच्छ डिबेट स्वस्थ डिबेट एउटा पोलिटिकल डिबेट एउटा राजनीतिक डिबेट गर्ने एउटा चाहिँ समूहहरूको बिचमा चाहिँ मलाई बोलाउनु पर्थ्यो तपाईँहरूले यो बोलाउनु भएन के अरे चाहिँ विश्वको उदाहरण दिएको छु तपाईँले अन्तर्राष्ट्रिय एउटै उदाहरण दिन सक्नु भएको छैन अन्तर्राष्ट्रिय कम्युनिस्ट हङ्गेरियन कम्युनिस्ट पार्टीको विशेषताको विषयमा कुरा गर्नुहुन्छ समाजवादको विशेषताको विषयमा कुरा गर्नुहुन्छ तपाईँले मलाई ट्युसन पढाउने पुण्य गौतम आचार्य विषयमा कुन विश्व कम्युनिस्ट आन्दोलन विश्व अन्तर्राष्ट्रिय राजनीतिको विषयमा पुण्य गौतमसँग कुन विषयमा कुरा गर्ने स्तर कुरा गर्नुहुन्छ तपाईहरुले यस्तो ग्यादरिङमा मलाई अबदेखि कहिले नबोलाउनु के आज बोलाइहाल्यौँ तपाईँ आइहाल्नुभयो बोल्न थालिहाल्नुभयो हामीलाई पनि नबोलाउनु फर्स्ट एन्ड लास्ट चाहिँ यो ब्लन्डर मिस्टेक गरिहाल्नुभयो अब यो मिस्टेक कहिले पनि नबोलाउनु के अरे चाहिँ स्वस्थ डिबेट हुने ठाउँमा स्वच्छ डिबेट हुने ठाउँमा म अहिलेसम्म चाहिँ साथीहरूको बिचमा आइरहेको छु केही छैन होइन तपाईँको चाहिँ कस्तो त चाहिँ सरकारको स्वच्छ आलोचना पनि गर्न पाउने के बाबा म पनि एउटा बचपन कालदेखि कम्युनिस्ट आन्दोलन लागेको मान्छे हुँ मेरो पनि चाहिँ मैले सोच्दै गरेको छु तपाईँहरूको जस्तो कालोलाई सेतो बोल्दिनँ मैले संसदमा त यो कालापानी लिम्पियाद्वारा हाम्रो होइन भनेर बोल्न पाइँदो रहेछ यहाँ किन बोल्न नपाइँदो जो गद्दार राष्ट्रघातीले बोल्यो त्यसको फुलिचराक हुन्छ त्यसको नागरिकता खोसिन्छ त्यसको सांसद पद खोसिन्छ होइन तपाईँको चाहिँ यो नेकपा छ नि यो सरकारमा भएको नेकपाले हामी जस्तै चाहिँ स्वच्छ आलोचना गर्ने हामी जस्तै चाहिँ नेताको चाहिँ गल्ती कमी कमजोरी औल्याउने अन्य नेताहरूलाई चाहिँ शुद्धिकरण गर्ने रूपान्तरण हुने चाहिँ त्यो खालको चाहिँ अवसर दिने नेताहरूलाई चाहिँ त्यो खालको चाहिँ तपाईँहरूको यो चिज ठिक छ यो चिज बेठिक छ भनेर चाहिँ भन्ने त्यो व्यवहारमा देखिएको छ अनि त्यो भए त आखिरी चाहिँ सुध्रिहाल्थ्यो नि त तर यहाँ त के छ भनेदेखि हनुमानहरू पुरै चाहिँ तछ्रम गरेर नेताको तलुवा चाट्ने साममा आँखा फुटेको टिमले सधैँ हरियो देख्छ अनि साममा आँखा फुटेपछि सधैँ हरियो देख्छ दोषी चस्माको धुलो पुस्नुहोस् उदाग्रै नहुनुहोस् हामी सडकमा छौँ हिलोमा छौँ धुलोमा छौँ जनताको त्यसैमा लडेका छौँ उहाँ जस्तो हामी जस्तो इमानदार मान्छेको भन्ने यस्तै कारणले हेर्नुहोस् त के कारण उहाँहरू बोल्दा मैले बोलेको थिएँ मैले उहाँहरू बोल्दामा कस्तो दर्शक बसिरहेको थिएँ भनिसकेपछि यत्रो अर्काको कुरालाई क्रिटिसाइज गरेर सहनै नसक्ने भए भगवती बोल्ने आलोचना त सहनै नसक्ने आलोचना त सुनै नसकेको होइन भागेको होइन मैले भागेको तपाईँहरूको प्रवृत्ति तपाईँहरूको चाहिँ हैसियत तपाईँहरूको औकात देखाएर भागेको यो औकातको कुरा सामन्तहरूले गर्छन् हाकिमहरूले गर्छन् पुँजीपतिले गर्छन् साधारण इमानदारले औकातको कुरा गर्दैनन् मजदुरसँग हुन्छन् तपाईँले एउटा बैशाखी टेकेको श्रमजीवीसँग तपाईँलाई हैसियत दिँदैन एउटा बैशाखी टेकेको मजदुरसँग तपाईँलाई के भयो तपाईँले एउटा बैशाखी टेकेको तपाईँले एउटा बैशाखी टेक्ने अपाङ्गलाई यसरी अपमान बिस्तारै बोल्नु न बिस्तारै एउटा अशक्त अपाङ्ग मजदुर हाम्रो जनआन्दोलन घाइतेहरूको पूर्ण मूल्याङ्कन प्रस्ताव राज्यलाई डराउन नदिने खुट्टा तान्ने नेपाल सरकारले अब गर्छ भन्ने आशा छैन भन्नुहुन्छ भ्रष्ट भयो भन्नुहुन्छ कहिले सरकारको भ्रष्टाचार कुरो के हो खास भ्रष्टाचार गरेर तपाईँ न्यायाधीश हो
कति देख्नु तपाईँले नै भन्नुभएको छ त मसँग अन्तर्वार्ता होइन उहाँले कमजोरी पनि अँगाउनुहुन्छ महानता पनि देखाउनु भएको कुरालाई म रियली भन्छु नभएको कुरा अहिले त छैन है भट्टाचार्य घोरे पनि छैन हामी नादिस हो भने त होइन भने तपाईँ चाहिँ पार्टीको प्रवक्ता हो त त्यसो भए भविष्यमा हुन भविष्यमा हुन सक्छ सक्छ होला जस्तो छ होला जस्तो छ उहाँ जस्तो एउटा इमान्दार मान्छे एउटा मेहनत गरेर दुःख गरेर आएको काम मान्छे गर्नु हुन सक्दैन उहाँहरू जस्तै भट्टाटट्टा पड्किने नेपाल सरकारलाई कम्ती टिकाउनु दिन्न सामन्ती कुरा नगरौँ न 5 वर्ष एउटा कार्यकाल छ मजदुर, अपाङ्ग हरेक कुराहरू छ उहाँ जस्तो मान्छेले लिडरसिप गर्यो भने राम्रो हुन्छ भोलि यहाँ सुन नेपाल सरकारले गर्नु खोजेको छैन कल कारखाना उद्योग धन्दा सबै खोल्ने कुराहरू छ 3 करोड जनताको यहाँ इज्जत स्वाभाविक कुरा छ नेपाल सरकारले गर्ने भनेको छ हामी घाइते अशक्त अपाङ्ग शहीद परिवारको भोलिको सेनानी शहीदको भत्ताको व्यवस्थापन नरराजी। कानुनी परिचय कार्ड दिन बाँकी छ हरेक कुरा हुँदैछ नेपाल सरकारले गर्न लागिरहेछ नेकपा त हुँदैछ भनेर आफ्नो सम्पूर्ण सम्पत्ति राष्ट्रलाई खोज्नुहोस् आफ्नो सम्पूर्ण सम्पत्ति राष्ट्रको नाउँमा गर्छु भन्ने सम्माननीय प्रधानमन्त्रीज्यू सम्माननीय सम्पत्ति खाने मान्छे कोही छैन त कसलाई दिने त ए बाबा राष्ट्रलाई दिने त हो त्यति भए पनि लोभीहरूले आफ्नो आफन्तलाई दिन्छन् उहाँले राष्ट्रलाई दिन्छु भन्नुभएको छ जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने मेरो जस्तै स्वभाव भएको सम्माननीय प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई वाहियात तरिकाले होली वाइनको बात लगाइन्छ यहाँ इमान्दार मान्छेलाई टिक्न दिँदैन सतीले सलापेको होइन उहाँले कहिले रक्सी खानुहुन्न उहाँ इमान्दार मान्छे हो स्वच्छ मान्छे होइन खानुहुन्न होली क्वाइन भएको त्यो कुनै पञ्चामृत पनि होइन कुनै काम गौर पनि होइन सरकारलाई टिकाउनु पर्यो सङ्घीय गणतन्त्र लोकतन्त्रलाई टिकाउने सरकार बलियो बनाउने 3 करोडको जनताको हितको लागि काम गर्दैछ सरकारले अब गर्छ ए बाबा जुनै सरकार आएपछि सरकारलाई काम गर्न नदिने उहाँहरू जस्तै हो देख्नु होइन त्यही भएर हामी अपाङ्ग अशक्तहरू सडक पेटीमा भएको कारण यही हो यस्तै मण्डलहरूले चाहिँ बहिष्कार गरेर कम्ती काम गर्न दिनु पर्दैन भने भत्ता कति दिएको छ सरकारले हजुर तपाईँ जस्ता घाइते अपाङ्गलाई महिनाको भत्ता कति दिएको छ हप्ता अब गिरेमा छ फाइलहरू सबै त्यस्ता फाइलको कुरा गरेर हुन्छ पाउनु दिइरहेको सामाजिक सुरक्षा भत्ता दिएको छ सबभन्दा मनमोहन सरकारको पालादेखि सामाजिक सुरक्षा भत्ता दिएको छ सबभन्दा बढी सामाजिक सुरक्षा उहाँले नदिनु पनि त सक्नुहुन्छ त्यागी भएर कति पाउनु भएको छ प्रश्न मैले राज्यको 1 रुपैयाँ पनि ल्याएको छैन हो त्यागी मान्छे हो म त्यागी त्याग गरे हो नल्याउ तपाईँले मैले सारा सबैलाई होइन नरराजी तपाईँ चाहिँ पशुपतिमा बसिरहनु हुन्थ्यो कहिले आन्दोलन गर्नुभयो तपाईँले देख्नुभन्दा अगाडि तपाईँले देखेको अवधिमा तपाईँले त्योभन्दा अगाडि जनयुद्ध भएको छ होइन प्रश्न रूपमा यहाँ सुन्नु उहाँको योगदानमा नउच्चाउनु मलाई बोल्न दिन्न घोच्याको होइन प्रश्न सोधे यहाँ सुन नारायण पहाडीको लागि म बसेँ हो तर यहाँ सुन्नु बिरगोला पीडितलाई अपाङ्ग अशक्त जनान्दोलन घाइते शहीद परिवारहरू शिक्षा स्वास्थ्य कृष्णको घरमा अब त्यो कृष्णको काम गर्न दिन्न पहिला शिक्षा स्वास्थ्य रोजगारको अब हुँदैछ नि बाबा होइन सर तपाईँ त्यति धेरै आन्दोलन गरेको मान्छेलाई कसैले किन पत्याएन ए बाबा किन पत्याएन नेकपा पुण्य गौतमकै खेमामा किन आउनु पर्यो लास्टमा तपाईँलाई गिरियामा छ यहाँ सुन्न कानुनी परिचय कार्ड दिन पाइन्छ अशक्त अपाङ्ग घाइतेहरूलाई त्यो गिरियामा अशक्त अपाङ्गले खान्न पाएर मर्ने बेला छ बिजोग ए बाबा कसले भन्नु बिजोग आज कम भएको छ आज पहिला सरकारलाई काम गर्दिन यस्तै भएको भएन काम गर्न दिनु यसलाई बलियो बनाउनु सरकारले अब जनताको लागि बलियो कसरी बनाउने 70 करोडबाट हामीलाई तपाईहरु केरकार शाखाको हवलदार हो कि पत्रकार हो एउटा अपाङ्गलाई व्यक्ति पार्ने पत्रकारले पनि केरकार गर्छ है होइन केरकार गर्ने त्यो हदसम्म हो एकदम बासको झाङमा सारो जस्तो सरकारले काम गर्छ अब काम गर्छ जनताको हितको लागि काम गर्छ अब सरकार बलियो भएर जान्छ कुनै 12 टाका हातले कसले हातको टाका कुनै इन्द्रको चन्द्रको दम चल्छ दम चल्दैन ल तपाईहरु दुवैजना धन्यवाद धन्यवाद भावना दिदीलाई पनि धन्यवाद भावना दिदीलाई पनि धन्यवाद ल